हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा स्वागत छ। आज पनि हामीले जान्नेछौँ ग्रामर रिलेटेड वर्डहरूको बारेमा जान्नेछौँ। ओके, आज पनि हामीले 100 प्लस वर्डहरूको मिनिङ जान्नेछौँ। तपाईँले पार्ट 1 पार्ट 2 मा पनि हामीले 200 प्लस वर्डहरू जानिसकेका छौँ। तपाईँले यदि भिडियो हेर्नुभएको छैन भने यही इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर ग्रामर वर्ड लिस्ट छ, त्यहाँ गएर तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नुहोला। ओके, सो आजको भिडियो सुरु गरौँ। लेट्स बिगिन। गुड, गुड भनेको राम्रो, गुड। ह्याप्पी, ह्याप्पी खुसी। हेल्दी, हेल्दी भनेको स्वस्थ, स्वस्थ हेल्थी। हेल्पफुल, हेल्पफुल भनेको उपयोगी। जोली, जोली भनेको रमाइलो। जोयस, जोयस भनेको आनन्दित। काइन्ड, काइन्ड दयालु। लाइभली, लाइभली भनेको जीवन्त। लभली, लभली भनेको प्यारो। ओबिडियन्ट, ओबिडियन्ट भनेको आज्ञाकारी, जसले चाहिँ भनेको मान्ने एकदमै आज्ञाकारी हुन्छ, त्यसलाई भनिन्छ ओबिडियन्ट। पर्फेक्ट, पर्फेक्ट उत्तम। प्लिजेन्ट, प्लिजेन्ट सुखद। प्राउड, प्राउड गर्व। भिक्टोरियस, भिक्टोरियस विजयी। वन्डरफुल, वन्डरफुल अद्भुत। अलाइभ, अलाइभ जीवित। ब्रेनी, ब्रेनी दिमागी। बिजी, बिजी व्यस्त। केयरफुल, केयरफुल सावधान। कॉशस, कॉशस भनेको सतर्क। क्लेवर, क्लेवर भनेको चलाक, चतुर चलाक क्लेवर। वरिड, वरिड चिन्तित। क्रेजी, क्रेजी पागल। डेड, डेड भनेको मृत। डिफरेन्ट, डिफरेन्ट भिन्न, भिन्न फरक डिफरेन्ट। डिफिकल्ट, डिफिकल्ट गाह्रो कठिन। डाउटफुल, डाउटफुल शङ्कास्पद। इजी, इजी सजिलो। फेमस, फेमस प्रसिद्ध। हेल्पफुल, हेल्पफुल उपयोगी। हेल्पलेस, हेल्पलेस असहाय। इम्पोर्टेन्ट, इम्पोर्टेन्ट महत्त्वपूर्ण। इम्पोसिबल, इम्पोसिबल असम्भव। इनोसेन्ट, इनोसेन्ट निर्दोष। मोडर्न, मोडर्न आधुनिक। ओपन, ओपन खुल्ला। राइट, राइट सही, सही ठीक। साई, साई लाज। स्लिपी, स्लिपी निद्रा लाग्ने। स्टुपिड, स्टुपिड मूर्ख। रङ, रङ गलत। टमारो, टमारो भोलि टमारो। टुडे आज, टुडे। डेली,
डेली दैनिक yesterday yesterday हिजो सुन सुन चाँडै छिट्टै early early चाँडै वा प्रारम्भिक now now अब अहिले recently recently हालै then then त्यसपछि तब त्यसपछि then shortly shortly केही बेरमा already already पहिले नै immediately immediately तुरुन्तै after after पछि afterwards afterwards पछि before before पहिले वा को अघि angrily angrily रिसाएर badly badly खराब रूपमा beautifully beautifully सुन्दर रूपमा bravely bravely बहादुरीका साथ brightly brightly उज्यालो रूपमा busily busily व्यस्त रूपमा calmly calmly शान्त रूपमा carefully carefully सावधानीपूर्वक carelessly carelessly लापरवाही clearly clearly स्पष्ट रूपमा closely closely नजिकबाट correctly correctly सही रूपमा courageously courageously साहसपूर्वक daringly daringly बहादुरीपूर्वक deliberately deliberately जानाजानी eagerly eagerly उत्सुकतापूर्वक easily easily सजिलैसँग elegantly elegantly सुन्दर ढङ्गले equally equally equal equally समान रूपमा equally equally समान रूपमा exactly exactly ठ्याक्कै faithfully faithfully विश्वासपूर्वक fatally fatally घातक रूपमा fiercely fiercely उग्रतापूर्वक foolishly foolishly मूर्खतापूर्वक fortunately fortunately भाग्यवश frankly frankly स्पष्ट रूपमा वा खुलेर बोल्नु frankly gladly gladly खुसी साथ gracefully gracefully कृपापूर्वक greedily greedily लोभले happily happily खुसी साथ hastily hastily हतारमा honestly honestly इमानदारीपूर्वक hurriedly hurriedly हतार हतार innocently innocently निर्दोष रूपमा irritably irritably रिस उठ्ने गरी joyously joyously हर्षोल्लासले
जस्टली जस्टली न्यायसङ्गत वा न्यायपूर्ण काइन्डली काइन्डली दयालु लाउडली लाउडली चर्को स्वरमा फाइन फाइन ठिक मोर्टली मोर्टली घातक रूपमा मिस्टेरियसली मिस्टेरियसली रहस्यमय रूपमा निटली निटली सफासँग नोइजली नोइजली कोलाहलपूर्वक वा हल्लाले ओबिडियन्टली ओबिडियन्टली आज्ञाकारी रूपमा ओपनली ओपनली खुलेर ओपनली